यहाँ आपलाई स्वागत छ चौतारी एजुकेशनल ग्रुपको अर्को भिडियो श्रृङ्खलामा। डियर स्टुडेन्ट्स, आज हामी एनालाइसिस अफ टाइम सिरिजको अर्को एउटा भिडियो श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। डियर स्टुडेन्ट्स, योभन्दा अघिल्लो भिडियोमा एनालाइसिस अफ टाइम सिरिजको बेसिक कन्सेप्ट, एनालाइसिस अफ टाइम सिरिज सम्बन्धी केही बेसिक थ्योरिटिकल कुराहरूको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। तपाईँहरूले यस विषयमा तपाईँहरू क्लियर भइसक्नु भएको छ होला। आज त्यसैसँग सम्बन्धित, त्यसमा थप एनालाइसिस अफ टाइम सिरिज अन्तर्गतको हामी यो सिजनल भेरिएसन अथवा सिजनल इन्डिसेस भन्छौँ, सिजनल भेरिएसनको सम्बन्धमा आज यसको बेसिक कन्सेप्ट, यसको थ्योरिटिकल कन्सेप्ट अनि यसका केही रिलेसनहरू, केही म्याथडहरूको बारेमा आजको भिडियोमा छलफल गर्नेछौँ। धेरै स्टुडेन्ट्स, कुरा के छ भने हामी कुनै पनि च्याप्टर अथवा कुनै पनि नयाँ कन्टेन्टभित्र जानुभन्दा पहिले त्यसको बेसिक कुरामा सरसर्ती त्यसको फाउन्डेसनको बारेमा, त्यसको बेसिक रिलेसनको बारेमा, त्यो त्यसको थ्योरिटिकल कन्सेप्टका बारेमा जानकारी राख्नु अनिवार्य हुन्छ। त्यसैले कुनै पनि नयाँ कन्टेन्टसँग पहिला हामी एकदम एनालाइटिक रूपमा हामीले न्युमेरिकल प्रोब्लम मात्रै सल्भ गर्ने भन्दा पनि त्यसको थ्योरिटिकल पार्टलाई अलिकति बुझ्ने प्रयास गऱ्यौँ भने न्युमेरिकल पार्ट चाहिँ हामीलाई असाध्यै सजिलो पर्न जान्छ। त्यसैले हाम्रो बानी के छ भने हामी थ्योरिटिकल पार्ट अथवा त्यसको बेसिक कन्सेप्टलाई त्यति मतलब गर्दैनौँ र न्युमेरिकल पार्टमा जाने, हिसाबहरू फर्मुला प्रयोग गरेर हिसाबहरू बनाउने र एन्सर निकाल्ने, हामी त्यसैलाई म्याथमेटिक्स भन्ने गर्दछौँ। त्यसो होइन, त्यसैले गर्दाखेरि यो कन्सेप्टको कुरालाई हामीले ध्यान दिन जरुरी छ। ओके स्टुडेन्ट्स, अब मैले के कुरा गर्दैछु भने आज सिजनल भेरिएसन भनेको के हो, अथवा हामी त्यसलाई सिजनल इन्डिसेस अथवा हामी यसलाई अझ एसआई भन्ने गर्छौँ, इन सर्ट फर्म एसआई भन्ने गर्छौँ, अथवा भनौँ यो च्याप्टरमा यो एसआई भनेको असाध्यै इम्पोर्टेन्ट कुरा हो। एसआई क्यालकुलेसन गर्ने विभिन्न म्याथडहरू छन्, तिनी जुनसुकै म्याथड अथवा कुनै अकर्डिङ टु द क्वेसन, अकर्डिङ टु द प्रोब्लम, वी हेभ टु फाइन्ड द एसआई, द्याट मिन्स सिजनल इन्डिसेस युजिङ डिफरेन्ट म्याथड। हेर्नुहोस् त, अब फरक फरक म्याथड प्रयोग गरेर हामीले एसआई निकाल्नु पर्ने हुन्छ। त्यसैले यो एसआई निकाल्ने टाइपको क्वेसन नै करिब करिब 90% पोसिबिलिटी इक्जाममा सोध्ने। अझ अर्को कुरा के भनौँ भने यो च्याप्टरबाट एकदमै इम्पोर्टेन्ट भनेको त्यो एसआई क्यालकुलेसन गर्नु नै हो। सो त्यसैले हामी त्यो न्युमेरिकल क्वेसनहरू बनाउनुभन्दा पहिले नै त्यसलाई चाहिने बेसिक रिक्वायरमेन्टहरू अथवा सिजनल भेरिएसनको बारेमा हामी आज छलफल गर्दैछौँ। ओके स्टुडेन्ट्स, अब हेर्नुहोस् त, मेजरमेन्ट अफ सिजनल भेरिएसन, मेथड्स अफ क्यालकुलेटिङ सिजनल भेरिएसन। हेरौँ त, हामीसँग केही म्याथडहरू छ यो सिजनल भेरिएसन क्यालकुलेसन गर्ने, हामीसँग दुईवटा म्याथड छ। त्यो म्याथड कति बेला कसरी बनाउने भन्ने कुरामा आज हामी छलफल गर्दैछौँ। ओके, त हेर्नुहोस् त, फर्स्टमा पहिलो म्याथड, सिजनल भेरिएसन क्यालकुलेसन गर्ने हाम्रो पहिलो म्याथड छ म्याथड अफ सिम्पल एभरेज। ल हेर्नुहोस् है त, सिम्पल एभरेज म्याथडबाट हामी एसआई निकाल्छौँ। त सिम्पल एभरेज भनेको इट इज भेरी सिम्पल। हेर्नुहोस् त, नामले नै यो कुरा क्लियरली के भएको छ भने सिम्पली हामीले एभरेज निकाल्ने हो। एभरेज भनेको मिन निकाल्छौँ हामी। त एभरेज कसको निकाल्छौँ त भन्दाखेरि हामीलाई दिएको हुन्छ डेटा। डेटा कस्तो दिन्छ भन्दाखेरि हेर्नुहोस् त, विकली पनि दिन सक्छ, मन्थली पनि दिन सक्छ र क्वार्टरली पनि दिन सक्छ। एकदम मोस्टली, एकदमै जनरली के हुन्छ भने धेरै जसो क्वेसनहरू हाम्रो यो क्वार्टरली, इन क्वार्टर फर्ममा, क्वार्टरली फर्ममा दिएको हुन्छ। जस्तो तपाईँलाई के भनौँ भने क्वार्टरली फर्म भनेको जस्तो हाम्रो क्वेसन यसरी दिन सक्छ। हेर्नुहोस् त, इयर भन्छ अनि यो
पहिलो क्वार्टर फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर, फोर्थ क्वार्टर। मैले एउटा क्वेसनको जनरल एउटा इक्जाम्पलको कुरा गरेँ है त। अनि इयरमा मानिलिनुहोस् कि तपाईँको 2070, 2071, 2072 भन्ने ल ल यो इयर भयो। ल हेर्नुहोस् है, इयर भयो भने अब यहाँ भ्यालु दिन्छ है क्वार्टरली। अब यो कुनै एउटा इन्कमको कुरा होला, प्रोडक्सनको कुरा होला, केही न केही है त। जस्तो मानिलिउँ यहाँ 10 छ, यहाँ 20 छ, यहाँ 15 छ, यहाँ 14 छ, यस्तै रे यहाँ 12 छ है, यहाँ 12 छ, यहाँ 15 छ, यहाँ 20 छ, यहाँ 5 छ, यहाँ 6 छ, यहाँ 8 छ, यहाँ 12 छ, यहाँ 15 छ, यसरी यसरी हाम्रो एउटा क्वेसन भयो। हेर्नुहोस् त, इयर भनेपछि 3 वर्षको हामीले क्यालकुलेसन गर्नु छ, सिजनल इन्डिसेस निकाल्नु पर्यो भने यो डेटा हाम्रो क्वार्टरली दिएको मान्ने हो। यहाँ क्यु वान, क्यु टू, क्यु थ्री अथवा फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर दियो भने क्वार्टरली दिएको छ भने हो। यो डेटालाई हामीले सिम्पल एभरेज मेथडबाट निकाल्नु पर्यो भने जनरली यसको एभरेज निकाल्छौँ। जस्तै क्यु वानको एभरेज निकाल्छौँ, क्यु टूको एभरेज निकाल्छौँ, क्यु थ्रीको एभरेज निकाल्छौँ। सिम्पल कुरा तपाईँहरूलाई थाहा छ, एभरेज निकाल्ने भनेको टोटल सम होइन, टोटल समलाई हेर्नुहोस् त, टोटल समलाई हामीले टोटल नम्बरले डिभाइड गर्यो भने के, टोटल नम्बरले डिभाइड गर्यो भने जहिले पनि एभरेज आउने गर्छ। सो यो प्रोसेसबाट हामीले सिम्पल एभरेज मेथडबाट एसआई निकाल्नेछौँ पहिलो। एन्ड नेक्स्ट अर्को सेकेन्डमा अर्को मेथड छ रेसियो टु मुभिङ एभरेज मेथड। रेसियो टु मुभिङ एभरेज मेथडबाट पनि हामीले सिजनल भेरिएसन क्यालकुलेसन गर्छौँ। ओके ओके स्टुडेन्ट्स, अब हामी यसकै बारेमा कसरी सिम्पल एभरेज मेथडबाट एसआई कसरी क्यालकुलेसन गर्छौँ, रेसियो टु मुभिङ एभरेज मेथडबाट एसआई कसरी क्यालकुलेसन गर्छौँ, बस आउनुहोस् त्यसको बारेमा हामी छोटो डिस्कसन गरौँ। ओके, पहिलो कुरा जाउँ हामी, पहिलो मेथड अफ सिम्पल एभरेज। हेर्नुहोस् त, सिम्पल एभरेज मेथडको कुरा गर्छौँ, त्यो कसरी क्यालकुलेसन गर्दो रहेछौँ त। ए नम्बर वान, ल हेर्नुहोस् है, पहिलो यो स्टेपहरू हो, यसलाई हामीले स्टेप फर्स्ट भन्न सक्छौँ। स्टेप फर्स्ट भन्नुको मतलब सिम्पल एभरेज मेथडबाट एसआई क्यालकुलेसन गर्दा कसरी कसरी गर्ने, कसरी कुन कुन स्टेप फलो गर्ने भनेको हो। त्यसमा पहिलो स्टेपमा हामी के गर्छौँ त भन्दाखेरि डेटालाई एरेन्ज गर्छौँ। यदि डेटा एरेन्ज गरेको छैन भने त्यो डेटालाई एरेन्ज गर्छौँ। बट मैले तपाईँहरूलाई के भन्छु भने जनरली डेटा आफै एरेन्ज गरेर दिएको हुन्छ क्वेसनमा है। त्यो के हो त एरेन्ज भनेको, यस्तो खालको हेर्नुहोस् त, यहाँनिर हाम्रो एउटा इक्जाम्पल छ, यो डेटा एरेन्ज गरिसकेको छ। कसरी एरेन्ज गरिसकेको भने हेर्नुहोस्, यहाँ इयर पनि एकदम क्रोनोलोजिकली दिएको छ, त्यसपछि क्वार्टरहरू पनि क्रोनोलोजिकली दिएको छ। हेर्नुहोस् क्यु वान, क्यु टू, क्यु थ्री, क्यु फोर, इयर पनि 2070, 71, 72, यो पुरा एरेन्ज भएको डेटा हो। गुड, यदि डेटा यो फर्ममा छैन भने, यसरी एरेन्ज भएको रहेन छ भने, वी हेभ टु एरेन्ज एट फर्स्ट। यही कुरा भनेको, यो पहिलो स्टेपले डेटालाई एरेन्ज गर्ने भनेको हो। र अर्को कुरा त, डेटा के कस्तो खालको हुनसक्छ भन्दाखेरि मोस्टली इन जनरल यसरी क्वार्टर फर्ममा हुन्छ हाम्रा क्वेसनहरू जनरली, तर कहिलेकाहीँ डेटा मन्थली पनि हुन्छ। मन्थली हुन्छ भन्नुको मतलब जनवरी फेब्रुअरी, जस्तै क्यु वान, क्यु टू, क्यु थ्री आउने ठाउँमा जनवरी फेब्रुअरी मार्च अप्रिल मे, यसरी महिनाका नामहरू हुनसक्छ। यो भयो हाम्रो पहिलो स्टेप। अब हामी सेकेन्ड स्टेपमा के गर्छौँ हेर्नुहोस्, कम्प्युट द अर्थमेटिक एभरेज भन्यो, इट मिन्स एभरेज निकाल्ने भनेको मेन निकाल्छौँ। तपाईँलाई थाहा छ कुनै पनि भ्यालुको एभरेज निकाल्नु पर्यो भने मैले अघि पनि भने टोटल सम डिभाइडेड बाई टोटल नम्बर है, कतिवटा नम्बरको सम गरेको त्यो नम्बरले टोटल भ्यालुलाई डिभाइड गर्यो भने जहिले पनि हाम्रो एभरेज आउने गर्छ। राइट न, हेर्नुहोस् जस्तो जस्तो यहाँनिर एउटा डेटा छ हाम्रो, जस्तो क्यु वानको एभरेज निकाल्नु पर्यो भने
Q1 को एभरेज निकाल्नु पर्यो भने Q1 सँग भएको भ्यालु कति हो भन्दाखेरि एउटा 10 हो, एउटा 12 हो, एउटा 6 हो, यो तिनवटा भ्यालु छ। त तिनवटा भ्यालुलाई जोड दियो भने, एड गर्यो भने हेर्नुहोस् त 10, 12, 22, 6, 28 भयो, ठिक छ। अब यो 28 भनेको टोटल सम भयो, यो 28 डिवाइडेड बाई टोटल नम्बर भनेको छ, टोटल नम्बर भनेको तिनवटा आइटम हो यो त, एड भएको तिनवटा आइटम भनेको 3 डिवाइड गरिदियो भने, अनि यसबाट आउने भ्यालु जति आउँछ त्यो भनेको हाम्रो एभरेज हुन्छ। गुड, यसरी एभरेज हामी Q1 को पनि निकाल्नेछौँ, Q2 को पनि निकाल्छौँ, Q3 को पनि निकाल्छौँ, Q4 को पनि निकाल्छौँ। यदि मन्थली छ भने पनि सेम त्यही प्रोसेसबाट हामी बनाउनेछौँ। ओके, अब नेक्स्ट स्टेप। अब यसपछि जब एभरेज निकालिसकेपछि हेर्नुहोस् त एउटा महत्त्वपूर्ण स्टेप छ यहाँ, एभरेज अफ एभरेज, एभरेजको पनि एभरेज निकाल्नु पर्छ, राइट। जस्तो यहाँनिर हेर्नुहोस्, जस्तै Q1 को एभरेज निकालियो अनि Q2 को एभरेज निकाल्छौँ, Q3 को एभरेज निकाल्छौँ, Q4 को एभरेज निकाल्यो, यो हाम्रो पहिलो 2 नम्बरको स्टेपमा भयो। अब यहाँ एभरेज कतिवटा भयो त भन्दाखेरि 4 एभरेज भयो त, यो Q1 को एभरेज अनि Q2 को एभरेज, Q3 को एभरेज र Q4 को एभरेज भनेपछि 4 एभरेज त भयो। अब यो चारवटा एभरेजको पनि अझ एभरेज निकाल्ने, 4 एभरेजको पनि एभरेज निकाल्ने भनेको यो टोटल 4 जोड दिनु पर्यो, सम गर्ने, डिभाइडेड बाई अनि कतिवटा हो भनेर एन भनेको 4 भयो, यो 4 यो टोटल समलाई डिभाइड गरिदियो भने एभरेज अफ एभरेज आउँछ। यसरी हामी एभरेज अफ एभरेज निकाल्छौँ। ओके, नेक्स्ट स्टेपमा हेर्नु त, चौथो नम्बरको स्टेपमा अब सिजनल इन्डिसेस निकाल्छौँ, यसपछि हामी लास्ट फाइनल काम गर्छौँ। यति काम गरिसकेपछि यसलाई सिजनल इन्डिसेस निकाल्छौँ, एसआई निकाल्छौँ। एसआई निकाल्दा के गर्छौँ भन्दाखेरि तल हामीसँग एउटा फर्मुला छ, त्यो रिलेसन युज गरेर एसआई निकाल्छौँ। त के हो त्यो रिलेसन भनेको हेर्नुहोस्, यो हो हाम्रो यो रिलेसन एसआई निकाल्ने फर्मुला। एसआई फर Q1 भनेको Q1 को एसआई निकाल्नु पर्यो भने जसको एसआई निकाल्ने हो त्यसको एभरेज माथि राख्ने, Q1 को एभरेज डिभाइडेड बाई एभरेज अफ एभरेज भर्खरै निकालेको छ त्यो एभरेज अफ एभरेज इन्टु 100 गर्यो भने यो एसआई आयो, Q1 को एसआई। त्यस्तै गरेर हामी के गर्न सक्छौँ भन्नुहुन्छ भने एन्ड सो अन, यस्तै गरिकन बाँकी काम गर्छौँ। त्यसै जस्तो एसआई अफ Q2 निकाले, ल एसआई अफ Q2 निकालेपछि हामीले के भन्नु पर्यो भन्दाखेरि एभरेज अफ Q2 को एभरेज डिभाइडेड बाई एभरेज अफ एभरेज इन्टु 100 है, यसो गरिदियो भने Q2 को एभरेज आयो, त्यसै गरी Q3 को एभरेज, त्यसै गरी Q4 को एभरेज निकाल्नेछौँ है, फेरि एसआई निकाल्नेछौँ। सिमिलरली यदि मन्थलीमा छ भने जनवरीको एसआई, एसआई अफ जनवरी, एसआई अफ फेब्रुअरी भनेर प्रत्येक 12 को एसआई निकाल्छौँ। ओके ओके स्टुडेन्ट्स, यो भनेको हाम्रो सिम्पल एभरेज मेथडबाट एसआई क्यालकुलेसन गर्ने तरिका हो। इट इज भेरी सिम्पल, कस्तो लाग्यो हेर्नुहोस् त, तपाईँहरू यति मजाले सक्नुहुन्छ, यो त यति सिम्पल हो कि असाध्यै सिम्पल एभरेज मेथड भन्छ, यो पनि इक्जाममा सोधिरहने गर्छ यो टाइपको क्वेसन है त। त्यसो भए अब नेक्स्टपट्टि जाउँ, ए रेसियो टु मुभिङ एभरेज मेथड। अब नेक्स्ट मेथडबाट, नेक्स्ट मेथड यो रेसियो टु मुभिङ एभरेज मेथडबाट एसआई निकाल्नु पर्यो, यसबाट एसआई निकाल्नु पर्यो भने के छ भने हामीसँग यसबाट 2 मोडेल छन् हेर्नुहोस् है। रेसियो टु मुभिङ एभरेज मेथडबाट एसआई क्यालकुलेसन गर्नको लागि वी हेभ 2 मोडेल, ल हेर्नुहोस् त के रहेछ त्यो मोडेल यहाँ है त। यसलाई हेर्नुहोस्, मल्टिप्लिकेटिभ मोडेल एउटा, अर्को छ एडिटिभ मोडेल। ल हेर्नुहोस् एउटा सानो एउटा ग्राफ फिगर हेर्नुहोस् त, रेसियो टु मुभिङ एभरेज मेथडबाट एसआई निकाल्नु पर्यो भने हामीले युज गर्नुपर्ने 2 मेथड हुनसक्छ। एउटा मल्टिप्लिकेटिभ मोडेलबाट पनि एसआई निकाल्न सक्छौँ र अर्को एडिटिभ मोडेलबाट पनि एसआई निकाल्न सक्छौँ। यो हो हाम्रो 2 मोडेल, रेसियो टु मुभिङ एभरेज मेथडबाट एसआई क्यालकुलेसन गर्ने 2 मोडेल।
ओके ल अब आउनुहोस्। अब हामी कुरा के गरौँ भने प्रत्येक मोडेलबाट कसरी एसआई निकाल्ने, मल्टिप्लिकेटिभ मोडेलबाट एसआई कसरी क्यालकुलेसन गर्ने, एडिटिभ मोडेलबाट एसआई कसरी क्यालकुलेसन गर्ने, यसको स्टेप्सहरूको बारेमा जानकारी गरौँ। राइट, ओके, नाउ ल हेर्नुहोस्, हामीसँग यो हामीसँग एउटा मल्टिप्लिकेटिभ मोडेल र एडिटिभ मोडेलका छुट्टा छुट्टै स्टेप्सहरू छन्। हेर्नुहोस् त, पहिलोमा हामीले छलफल गर्छौँ यी मल्टिप्लिकेटिभ मोडेल यता छ, त्यसपछि एडिटिभ मोडेलको कुरा यहाँ भनेको छ। ल मल्टिप्लिकेटिभ मोडेलबाट एसआई निकाल्नको लागि यहाँ तल दिएका स्टेप्सहरू फलो गर्नुपर्छ। ल एकदम भेरी क्लियरली हेरौँ यो प्रत्येक स्टेप्सको बारेमा एकचोटि छलफल गरौँ है त। पहिलो स्टेप्समा हेर्नुहोस् त, ए अप्टेन द सेन्टर्ड फोर क्वार्टरली मुभिङ एभरेज। ल हेर्नुहोस् यसलाई हेर्नुहोस्, अथवा यसलाई छोटकरीमा सेन्टर्ड क्वार्टर मुभिङ एभरेज, के अरे सेन्टर्ड मुभिङ एभरेज भन्छ। मुभिङ एभरेज भनेको, मुभिङ एभरेज भनेको त्यो दिएको डेटाबाट अब मुभिङ गर्दै हो, फोर क्वार्टरली भनेपछि चार चार क्वार्टरको एउटा ग्रुप बनाउँदै त्यसपछि अर्को ग्रुपमा जाँदै त्यसरी हामीले एभरेज निकाल्छौँ। त मुभिङ एभरेज निकालिसकेपछि त्यसको सेन्टर निकाल्ने के हो भने दुईवटा मुभिङ एभरेजको फेरि एभरेज निकाल्यो भने त्यसलाई हामी सेन्टर मुभिङ एभरेज भन्छौँ। पहिलो स्टेपमा सेन्टर मुभिङ एभरेज निकाल्ने छौँ, नम्बर वान है त। अब त्यसपछि अर्को कुरा गरौँ दोस्रोमा, दोस्रो स्टेपमा अब सेन्टर्ड मुभिङ एभरेज निकालिसकेपछि त्यो सेन्टर्ड मुभिङ एभरेज जुन निकाल्छौँ नि यो भनेको, यो सेन्टर्ड भनेको हेर्नुहोस् है, सेन्टर्ड मुभिङ एभरेज, मुभिङ एभरेज यसलाई हामीले वाइसी भन्छौँ। एउटा कुरा ख्याल गर्नु, यो भनेको ट्रेन भ्यालुज हो, त्यसैले यसलाई वाइसी भन्ने छौँ। त्यसो भए यो वाइसी निकालिसकेपछि दोस्रो स्टेपमा हामी के गर्छौँ भने ट्रेन इलिमिनेटिङ भ्यालुज निकाल्नेछौँ, ट्रेन इलिमिनेटिङ भ्यालुज। त के हो ट्रेन इलिमिनेटिङ भ्यालुज, कसरी निकाल्छौँ त भन्दाखेरि हेर्नुहोस् त, यो रिलेसन, यो फर्मुला युज गरेर ट्रेन इलिमिनेटेड भ्यालुज निकाल्छौँ। वाई बाई वाइसी इन्टु हन्ड्रेड, के चिज हो वाई बाई वाइसी इन्टु हन्ड्रेड, हेरौँ यो वाई भनेको ओरिजिनल भ्यालु हो, ओरिजिनल भ्यालु, ओरिजिनल भ्यालु भन्नाले क्वेसनमा दिएको भ्यालु, क्वेसनमा जस्तै इन्कम दिएको हुनसक्छ अथवा प्रोडक्सन दिएको हुनसक्छ आदि इत्यादि केही दिएको हुनसक्छ, ती जम्मै दिएका ओरिजिनल भ्यालुहरूलाई हामीले वाई भनेर भन्नेछौँ। अनि वाइसी भनेको के हो त भन्दाखेरि ट्रेन भ्यालुज हो, ट्रेन भ्यालुज। त ट्रेन भ्यालुज भनेको के हो भन्दाखेरि ट्रेन भ्यालु निकाल, जस्तो यहाँनिर यो सेन्टर्ड मुभिङ एभरेज निकाल्यौँ भने त्यो भनेको ट्रेन भ्यालु है, त्यसलाई हामी वाइसी भन्छौँ। तर त्यो ट्रेन भ्यालु सधैँभरि एउटै वेबाट निकालिन्छ भन्ने छैन, विभिन्न फर्म अकोर्डिङ टु बेस अन द क्वेसन है, क्वेसन अनुसार ट्रेन भ्यालुज फरक फरक तरिकाले निकालिन्छ। ओके, त्यसो भए यो वाई बाई वाइसी इन्टु हन्ड्रेड गऱ्यौँ र बनाएर हामीले के गर्छौँ भन्दाखेरि ट्रेन इलिमिनेटेड भ्यालुज निकाल्नेछौँ। यो असाध्यै महत्त्वपूर्ण कुरा है त। जब यो ट्रेन इलिमिनेटेड भ्यालुज निकाल्छौँ नि, अब त्यही ट्रेन इलिमिनेटेड भ्यालुलाई युज गरेर हामी निकाल्नेछौँ अर्को स्टेपमा एभरेज भ्यालु निकाल्नेछौँ, तिनीहरूको एभरेज निकाल्नेछौँ। अथवा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने स्टुडेन्ट्स, यहाँ निकालिएको यो थर्ड स्टेपमा निकाल्ने जुन एउटा एभरेज छ, यही एभरेजलाई नै हामी यहाँ सिजनल इन्डिसेस भन्छौँ, एसआई भन्नेछौँ। ल हेर्नुहोस् है राम्रोसँग, एसआई भन्नेछौँ यसैलाई। यो एसआई कहाँबाट निकाल्छौँ भन्दाखेरि यो माथिको ट्रेन इलिमिनेटिङ भ्यालुजबाट, टु नम्बरको स्टेपमा जब ट्रेन इलिमिनेटिङ भ्यालु निकाल्छौँ त्यसलाई प्रयोग गरेर यो एसआई निकाल्नेछौँ। ओके, एसआई निकालिसकेपछि अब लास्ट पोइन्टमा हामी अब एकचोटि एउटा टेस्ट गर्दैछौँ। यो आएको तेस्रो नम्बरबाट आएको एसआईहरू, अब एसआईहरू कति होला नि त भन्दाखेरि, यदि क्वेसन हाम्रो क्वार्टरली छ भने चारवटा एसआई होला, राइट। अनि त्यसपछि अर्को
यदि मन्थली छ भने 12 वटा एसआई होला, जतिवटा छ ती सबै एसआईहरूको सम, ए सम अफ एसआई मस्ट बी 1200 भनेको, यदि मन्थलीमा दिएको छ भने 1200 हुनुपर्छ, यदि त्यो हाम्रो डेटा क्वार्टरलीमा दिएको छ भने 400 हुनुपर्छ एसआई जोड सम गर्दाखेरि है। भनेपछि तर जनरली हाम्रो क्वेसनहरू क्वार्टरली दिनेछ, क्वार्टरली सोध्छ प्रायः जसो, त्यसैले सम अफ एसआई चाहिँ जनरली 400 हुन्छ। त यसरी हुनुपर्छ, मस्ट बी एसआईको सम 400 हुनुपर्छ। इफ नट सो, यदि त्यसो भएन भने भन्छ, यदि त्यसो भएन भने के गर्नुपर्छ त भन्दाखेरि एउटा एडजस्टमेन्ट इज नेसेसरी, हेर्नुहोस् त, एउटा एडजस्टमेन्ट हामीले गर्नुपर्ने हुन्छ। त्यो एडजस्टमेन्ट भनेको के हो भन्दाखेरि एउटा एडजस्टमेन्ट फ्याक्टर के इन्ट्रोड्युस गर्छौँ, अब के निकाल्छौँ है, के भनेर सिम्बोल गर्छौँ, त्यो भनेको हाम्रो के हो त भन्दाखेरि एउटा एडजस्टमेन्ट फ्याक्टर हो। त्यो के निकाल्छौँ, त्यो के कसरी निकाल्छौँ, तल एउटा फर्मुला दिएको छ, हेर्नुहोस् न, के निकाल्ने फर्मुला, के बराबर 400 बाई सम अफ एसआई, 400 बाई सम अफ एसआई। अब यसरी निकाल्यो भने के को भ्यालु आउनेछ, त्यो आएको के को भ्यालुलाई के गर्ने भन्दाखेरि हामीसँग भएको एसआई, यहाँ निकालिएको एसआई छ सुरुमा निकालेको, त्यो एसआईसँग मल्टिप्लाई गर है। हेर्नुहोस् त यहाँ भनेछ, फर दिस अनएडजस्टेड एसआई आर मल्टिप्लाइड बाई एडजस्टमेन्ट फ्याक्टर के भने, एडजस्टमेन्ट फ्याक्टर के भनेको यसरी निकाल्छौँ, अनि अनि त्यसपछि त्यो आएको भ्यालुले कोसँग मल्टिप्लाई गर्ने भन्दाखेरि हाम्रो क्वेसनमा भएको एसआईसँग मल्टिप्लाई गर्ने, अनएडजस्टेड एसआई। बस यति प्रक्रिया पुरा गर्यो भने हाम्रो मल्टिप्लिकेटिभ मोडेलबाट एसआई क्लियर साथ आउनेछ। भेरी सिम्पल कुरा, पहिलो स्टेपमा सेन्टर्ड मुभिङ एभरेज निकाल्ने, त्यसपछि दोस्रो स्टेपमा ट्रेन इलिमिनेटिङ भ्यालु निकाल्ने, वाई बाई वाइसी इन्टु 100 पर फर्मुला प्रयोग गरेर, अनि तेस्रो के अरे चौथो स्टेपमा त्यो निकालेको एसआईलाई जोडिदिन्छौँ, जोड्दा टोटल 400 पुग्नुपर्छ। यदि 400 पुगेन भने हामी के गर्छौँ त भन्दाखेरि एउटा एडजस्टमेन्ट फ्याक्टर के भनेर फेरि निकाल्छौँ, त्यो के निकाल्ने फर्मुला के बराबर 400 बाई सम अफ एसआई हो, अनि त्यसरी आएको के को भ्यालुले अनएडजस्टेड अनएडजस्टेड एसआईसँग मल्टिप्लाई गर्छ, राइट। ओके, अब नेक्स्ट मेथड छ एडिटिभ मेथड। हेर्नुहोस् त, एडिटिभ मेथड भन्छ, यो एडिटिभ मेथडबाट एसआई निकाल्नलाई पनि धेरै जसो कुराहरू त सेम अघिको जस्तै छ, भन्नाले यो मल्टिप्लिकेटिभ मोडेलमा जे छ त्यही नै हाम्रो एडिटिभ मोडेलमा छ, तर केही केही कुराहरू फरक छन्। लाउनुहोस् के रहेछ त त्यो फरक, हेर्नुहोस् त, पहिलो स्टेप कस्तो छ, हेर्नुहोस्, फर्स्ट स्टेप भनेको दुइटैको सेम हो है। फर्स्ट स्टेपमा मल्टिप्लिकेटिभ मोडेलबाट एसआई निकाल्दा पनि त्यही नै हो, एडिटिभ मोडेलबाट एसआई निकाल्दा पनि सेम त्यही, त्यो एउटै छ। अब स्टेप सेकेन्डको कुरा गर्छौँ, स्टेप सेकेन्डमा हेर्नुहोस् त, स्टेप सेकेन्डमा पनि त्यही नै हो, ट्रेन इलिमिनेटिङ भ्यालुज निकाल्ने हो, यहाँ पनि ट्रेन इलिमिनेटिङ भ्यालुज थियो, तर ट्रेन इलिमिनेटिङ भ्यालुज निकाल्दाखेरि अघि यो मल्टिप्लिकेटिभ मोडेलमा फरक थियो, रिलेसन वाई बाई वाइसी इन्टु 100 थियो भने, अहिले ट्रेन इलिमिनेटिङ भ्यालु यो एडिटिभ मोडेलमा ट्रेन इलिमिनेटिङ भ्यालु निकाल्नलाई वाई माइनस वाइसी प्रयोग गर्नुहुन्छ। त त्यसो भए वाई माइनस वाइसी भनेको, वाई भनेको ओरिजिनल भ्यालु, वाइसी भनेको ट्रेन भ्यालु भइहाल्यो अहिले जस्तो। त्यसपछि अर्को थर्ड स्टेप सेम, केही पनि फरक छैन, एउटा चिज पनि फरक गर्दैनौँ, भनेको पहिलो मल्टिप्लिकेटिभ मोडेलमा जे कुरा थियो यसको पनि त्यही, भनेको सिजनल इन्डिसेस निकाल्नुपर्छ भने। त सिजनल इन्डिसेस एसआई निकालिसकेपछि, हेर्नुहोस् त, यहाँ हामीले एसआई निकालिसकेपछि अब के हुन्छ भन्दाखेरि ती एसआईहरूको सम, ती एसआईहरूको सम जहिले पनि जिरो हुनुपर्छ, ल हेर्नुहोस् है, बडा रमाइलो, ती एसआईहरूको सम चाहिँ जिरो हुनुपर्छ। इफ नट सो, यदि त्यसो भएन भने, यदि त्यसो भएन भने एन एडजस्टमेन्ट इज नेसेसरी, अब त्यहाँ एउटा एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ, फेरि
के भएन भने भन्दाखेरि सबै एसआईको सम जिरो भएन भने जिरो हुनुपर्छ एडिटिभ मोडेलमा, राइट? जस्तो मल्टिप्लिकेटिभ मोडेलमा के हुनु पर्थ्यो भन्दाखेरि 400 हुनु पर्थ्यो क्वार्टर भयो भए, है? त्यसैले यहाँनिर यो एसआईहरूको सम जिरो हुन्छ हुनुपर्छ। यदि जिरो भएन भनेपछि अब फेरि एउटा एडजस्टमेन्ट फ्याक्टर निकाल्नु पर्यो। के एडजस्टमेन्ट फ्याक्टर के निकाल्छौँ? त्यो के भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, होइन के बराबर सम अफ एसआईलाई 4 डिभाइड गर्ने। हेर्नुहोस् त, सम अफ एसआई छ, त्यसलाई 4 डिभाइड गरिदियो भने के को भ्यालु आउने छ? ठिक छ, त्यो त भयो। अब के को भ्यालु आइसकेपछि गर्ने के त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, एडजस्टमेन्ट फ्याक्टर के इज सब्ट्रेक्टेड फ्रम द अनएडजस्टेड एसआई, भनेको यो के को भ्यालु आइसकेपछि यो के को भ्यालुलाई अनएडजस्टमेन्ट एसआईबाट माइनस गर्दियो, है? अनएडजस्टमेन्ट एसआई भनेको के हो भन्दाखेरि सुरुको भ्यालु, है? अनएडजस्टमेन्ट एडजस्टेड एसआई भनेको सुरु हामीले यहाँ यो निकाल्छौँ नि, यो एसआई हो, यिनी एसआईलाई अनएडजस्टेड भन्छ, है? यो प्रक्रियाबाट हामीले एसआईहरू क्यालकुलेसन गर्छौँ। डियर स्टुडेन्ट्स, तपाईँहरूले यति मात्र स्टेप, एकदम सिम्पल छ, धेरै स्टेप छैन, एसआई क्यालकुलेसन गर्ने आइडिया तपाईँले डेभलप गर्नुपर्छ। मैले तपाईँलाई फेरि पनि जानकारी गराएँ, तपाईँ अरू जुनसुकै हिसाब बिजनेस स्ट्याटिस्टिक्सको जुनसुकै पनि सकेन भन्नुहुन्छ भने पनि ठिकै छ, बट तर यो टाइम सिरिज एनालाइसिसको क्वेसनहरू बिगारेर इक्जामबाट नआउनु होला। किनभने मैले यो कुरा किन भनिरहेको छु भने टाइम सिरिज एनालाइसिसमा थोरै कुरा पढ्नु पर्नेछ, भनेको यति मात्रै, एसआई निकाल्नु, एसआई क्यालकुलेसन गर्न तपाईँले जुनसुकै मेथड, यहाँ तिनवटा कुरा आए, एउटा सिम्पल एभरेज मेथडबाट एसआई निकाल्ने, अर्को अब यो रेसियो टु मुभिङ एभरेज, रेसियो टु मुभिङ एभरेज भन्नाले भनेको मल्टिप्लिकेटिभ मोडेलबाट भएपछि कसरी निकाल्ने, एडिटिभ मोडेलमा भएबाट कसरी निकाल्ने भन्ने कुरा हाम्रो यो रेसियो टु मुभिङ एभरेज मेथडमा हो। यो तरिकाबाट तपाईँहरूले एसआई निकाल्न मजाले सक्नुहुन्छ, है? यसरी हामीले एसआई निकाल्न क्लियरली सक्यौँ भने तपाईँ टाइम सिरिज एनालाइसिसका कुनै पनि क्वेसनहरू बनाउन सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, आजलाई हाम्रो यति नै बेसिक कन्सेप्ट। अब अर्को भिडियोमा तपाईँलाई यसैसँग सम्बन्धित इक्जाम्पलहरू, मोडेल क्वेसनहरू, इक्जाममा सोध्न सक्ने खालको मोडेल क्वेसनहरू ल्याएर फेरि तपाईँहरू सँग आउने नै छु। त्यसको लागि हामीसँगै रहनुहोला र तपाईँहरूले भिडियो हेरिसकेपछि भिडियोलाई लाइक सेयर गर्न नबिर्सनुहोला। अनि तपाईँको मनमा केही जिज्ञासा छ भने योसँग सम्बन्धित तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। मैले तपाईँका कमेन्टहरूलाई ढिलो चाँडो कुनै पनि बेला, अब अनुकूल परेको बेला मैले एड्रेस गर्न सक्छु, राइट? ओके स्टुडेन्ट्स, त्यसो भए अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। हामी तुरुन्तै टाइम सिरिज एनालाइसिसका मोडेल क्वेसन लिएर फेरि नेक्स्ट भिडियोमा आउनेछौँ। थ्याङ्क यू।